हेलो एन्ड नमस्ते एभ्रिवान वेलकम टु केमिफाई नेपाल। म हुँ हजुरहरूको केमिस्ट्री इन्स्ट्रक्टर सुमिता भुजेल। हामीले लास्ट टाइमको भिडियोमा चाहिँ च्याप्टरको बारेमा कुरा गरेका थियौँ, कुन च्याप्टर कतिवटा छ, कति मार्क्सको आउँछ भनेर। सो आज चाहिँ म यस भिडियोमा हजुरहरूलाई ग्रेड 12को फिजिकल केमिस्ट्रीको फर्स्ट च्याप्टर भोल्युमेट्रिक एनालाइसिस लिएर आएको छु। सो स्टार्ट गरौँ। पहिला चाहिँ के भन्छु त मैले भिडियोमा भन्दाखेरि यो भोल्युमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा हाम्रो एनइबीको एक्जाममा कति मार्क्सको कस्तो कस्तो खालको क्वेसन्सहरू आउँछ त भनेर भन्छु। सो लेट्स सी। हाम्रो यो च्याप्टरबाट भनेको एउटा फर्स्ट स्योर क्वेसन भनेको एउटा एमसिक्यू हुन्छ। एमसिक्यू जुन हाम्रो 1 मार्क्सको हुन्छ। अर्को यसबाट आउन सक्ने भनेको एउटा सर्ट क्वेसन हुन्छ जुन 5 मार्क्सको हुन्छ। भनेपछि कति भयो? 6 मार्क्स भयो। एउटा सर्ट क्वेसन आउँछ भने अथवा सर्ट क्वेसन आएन भने एमसिक्यू त फिक्स भइहाल्यो। एमसिक्यू आउँछ 1 मार्क्सको। सर्ट क्वेसनको ठाउँमा हाम्रो यसमा एउटा लङ क्वेसन आउन सक्छ जसले क्यारी गर्छ 8 मार्क्स। भनेपछि कति भयो हाम्रो 9 मार्क्स भयो। हो भनेपछि आइदर 6 मार्क्स आउने रहेछ, आइदर 9 मार्क्स आउने रहेछ हाम्रो भोल्युमेट्रिक एनालाइसिस भन्ने च्याप्टरबाट। सो अब स्टार्ट गरौँ। के हो यो भोल्युमेट्रिक एनालाइसिस भनेको, के हुन्छ त यसमा भन्ने कुरा। यो हाम्रो भोल्युमेट्रिक एनालाइसिस भन्ने कुरा के हो भनेर बुझ्नको लागि चाहिँ हामीले केमिकल एनालाइसिस बुझ्नुपर्छ सुरुमा। सो लेट्स सी यो केमिकल एनालाइसिस भनेको के हो। केमिकल एनालाइसिस। अब कुनै पनि केमिकल कम्पाउन्ड केले बनेको हुन्छ, कति एमाउन्टले बनेको हुन्छ भन्ने कुरा मेजर गर्ने हाम्रो के हो त केमिकल एनालाइसिस हो। भनेपछि दे आर डिभाइडेड इन्टु 2 पार्ट्स। एउटा हो क्वालिटेटिभ एनालाइसिस भने सेकेन्ड हो क्वान्टिटेटिभ एनालाइसिस। अब यो क्वालिटेटिभ भनेको के हो, क्वान्टिटेटिभ भनेको के हो भनेर हेरौँ है त। अब क्वालिटेटिभमा क्वालिटी भन्ने कुरा आएको छ। अब कुनै पनि केमिकल कम्पाउन्ड केले बनेको हुन्छ, केले बनेको हुन्छ भन्नु नै के हो त क्वालिटेटिभ एनालाइसिस हो। फर इक्जाम्पल हजुरहरूले ग्रेड 11मा डिटेक्सन अफ फोरेन एलिमेन्ट गर्नुभएको थियो होला। त्यसमा कुनै पनि कम्पाउन्डमा आइदर नाइट्रोजन प्रेजेन्ट छ कि सल्फर प्रेजेन्ट छ कि हेलोजन प्रेजेन्ट छ भनेर हेर्नुभयो होला। द्याट इज क्वालिटेटिभ एनालाइसिस, के प्रेजेन्ट छ भने। सेकेन्ड वान हाम्रो के छ क्वान्टिटेटिभ। यसमा के आयो क्वान्टिटी। अब क्वान्टिटी भनेको के हो हाम्रो कति। अब कति भनेर मेजर गर्छ भने त्यसलाई के भनिँदो रहेछ त क्वान्टिटेटिभ एनालाइसिस। अब कति भन्ने कुरा पनि हामीले दुई तरिकाले मेजर गर्न सक्छौँ। एउटा चाहिँ हुन्छ भोल्युमेट्रिक एनालाइसिस जुन हाम्रो यो के हो त च्याप्टर हो। अर्को हुन्छ ग्राभिमेट्रिक एनालाइसिस। अब भोल्युमेट्रिक एनालाइसिसमा के आएको छ भोल्युम आएको छ। भनेपछि इफ हामीले भोल्युमको युज गरिरहेछौँ भने त्यो के रहेछ भोल्युमेट्रिक एनालाइसिस जुन हाम्रो च्याप्टर हो। अब यो ग्राभिमेट्री भन्नेमा चाहिँ के मेजर गरिन्छ त भन्दाखेरि मास मेजर गरिन्छ। भनेपछि यदि मासको हेल्पबाट हामीले कुनै कुराको एनालाइसिस गरिरहेछौँ भने द्याट इज ग्राभिमेट्रिक एनालाइसिस। भोल्युमको हेल्पबाट गरिरहेछौँ भने द्याट इज भोल्युमेट्रिक एनालाइसिस। अब हामीले अलिकति पछाडि चाहिँ यो भोल्युमेट्रिक एनालाइसिस भन्ने कुरा टाइट्रेसनबाट अलिकति इन डिटेल बुझ्छौँ। किनकि कुनै पनि अननोन सल्युसनको कन्सन्ट्रेसन पत्ता लगाउनलाई हामीले स्ट्यान्डर्ड सल्युसन युज गर्छौँ। त्यसको लागि चाहिँ हामीले भोल्युम कति कन्ज्युम भयो भनेर युज गर्छौँ। त्यसलाई नै हामी के भनिन्छ त भोल्युमेट्रिक एनालाइसिस भनिन्छ। अब इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट हो विच इज भेरी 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 इम्पोर्टेन्ट फ्रम एक्जाम पोइन्ट अफ भ्यू। किनकि इफ हामीले इक्विभ्यालेन्ट वेट भनेको के हो बुझेनौँ भने हामीलाई यसको क्यालकुलेसन निकाल्न आउँदैन र यो आएन भने हाम्रो फर्दर इक्जाममा आउने जुन न्युमेरिकल प्याटर्न हुन्छ त्यो हामीले सल्भ गर्न सक्दैनौँ। सो आज चाहिँ हामी इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट हेर्छौँ।
हामी अब इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट भनेको के हो भनेर म डेफिनेसन लेख्दै भन्छु, त्यसपछि एक्जाम्पल दिएर मैले त्यसलाई क्ल्यारिफाई गर्न ट्राई गर्छु। सो लेट्स सी, कुनै पनि एलिमेन्टको इक्विभ्यालेन्ट वेट भनेको इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट is number of parts by weight of an element that either displaces or combine with 1.008 gram hydrogen, 8 gram oxygen, 35.5 gram chlorine. इक्विभ्यालेन्ट वेट अफ एन एलिमेन्ट भनेको के रहेछ त भन्दाखेरि त्यो एलिमेन्टले 1.008 ग्राम हाइड्रोजनलाई डिस्प्लेस गर्न र कम्बाइन गर्न कति एमाउन्ट युज गर्छ त, अर 8 ग्राम अफ अक्सिजनसँग कम्बाइन हुनलाई अथवा 8 ग्राम अफ अक्सिजनलाई डिस्प्लेस गर्नलाई कति एमाउन्ट युज हुन्छ त, अर 35.5 ग्राम क्लोरिनसँग कम्बाइन हुनलाई अथवा त्यसलाई डिस्प्लेस गर्न कति एमाउन्ट युज हुन्छ, त्यो के भयो त इक्विभ्यालेन्ट वेट अफ द्याट एलिमेन्ट भयो। फर एक्जाम्पल एक्जाम्पलबाट हेऱ्यौँ, फर एक्जाम्पल Na प्लस HCl gives NaCl प्लस H2। हामीलाई यहाँ Na को इक्विभ्यालेन्ट वेट निकाल्नु पर्ने छ। अब first and foremost thing that we need to understand is that the chemical reaction should be balanced. So reaction लाई balance गरौँ, यहाँ H2 2 2 2 यो भयो। अब हाम्रो डेफिनेसनले के भनेको छ त, अब हामीलाई सोडियमको निकाल्नु पर्ने छ। यहाँनिर सोडियमले यहाँको यसलाई के गरेको छ, डिस्प्लेस गरेको छ अनि यहाँ पुगेको छ। अब हामीलाई के चाहियो, 1.008 ग्राम हाइड्रोजनलाई डिस्प्लेस गर्न कति ग्राम सोडियम चाहियो त्यो निकाल्नु पर्यो। सो लेट्स सी, अब पहिला हाम्रो सोडियमको एटोमिक वेट थाहा छ 2 × 23, दुईटा भएकोले 2 गर्नु पर्यो ग्राम। कतिलाई डिस्प्लेस गरेको भन्दाखेरि दुईटा हाइड्रोजन छ, सो 2 × 1.008 ग्राम भनेपछि हाम्रो यो 2 × 23 ग्राम सोडियमले 2 × 1.008 ग्राम हाइड्रोजनलाई डिस्प्लेस गरिरहेछ। अब अकॉर्डिङ टु डेफिनेसन, हाम्रो के भनेको छ त भन्दाखेरि 1.008 ग्रामको चाहिएको छ। सो 2 × 1.008 ग्राम हाइड्रोजन is displaced by 2 × 23 ग्राम सोडियम। हामीलाई चाहिने 1.008 हो। सो युनिटरी मेथडबाट 1.008 ग्राम हाइड्रोजन is displaced by 2 यता डिभाइड हुन्छ, डिभाइड हुँदाखेरि कति बाँकी भयो, 23 ग्राम यानी बाँकी भयो। द्याट मिन्स 23 ग्राम इज द इक्विभ्यालेन्ट वेट अफ Na। लेट्स स्टार्ट विथ एसिड। अब हामीले यो इक्विभ्यालेन्ट वेट अफ एसिड निकाल्ने फर्मुला के हो त भन्दाखेरि हाम्रो यसको फर्मुला हुन्छ इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर weight divided by basicity।
अब मोलिकुलर वेट निकाल्नु त सबैलाई आइहाल्छ, 11 क्लासमै सिकेको कुरा भयो। अब हामीलाई नयाँ टर्म आयो बेसिसिटी। यो भनेको के हो त? वाट डज इट मिन बाई बेसिसिटी भन्ने कुरा बुझ्नु पर्यो इक्विभ्यालेन्ट वेट निकाल्नको लागि। सो फर्स्टमा बेसिसिटी भनेको के हो त भन्दाखेरि, बेसिसिटी भनेको के हो त भन्दाखेरि नम्बर अफ रिप्लेसेबल हाइड्रोजन। हेर्नु है, यहाँ रिप्लेसेबल भन्ने टर्म आएको छ, नम्बर अफ हाइड्रोजन भनेको छैन, नम्बर अफ रिप्लेसेबल हाइड्रोजन भनेको छ। अब त्यो भनेको के हो त भनेर इक्जाम्पलबाट हेरौँ। HCl भन्ने हाइड्रोक्लोरिक एसिड छ, यसलाई ब्रेकडाउन गर्दा के हुन्छ? H प्लस प्लस Cl माइनस। कतिवटा हाइड्रोजन आयो यसमा? एउटा हाइड्रोजन। सो बेसिसिटी कति भयो? 1 भयो। अब यसलाई रिप्लेसेबल भनेको छ भने माथि, अब यो रिप्लेस कसरी भएको नभएको कुरा थाहा हुन्छ त भन्दाखेरि रियाक्सन देखाएर हेरौँ। HCl प्लस NaOH gives NaCl प्लस H2। यहाँ हेर्नु त, यो हाम्रो हाइड्रोक्लोरिक एसिडमा जुन यो H थियो, यो H लाई कसले रिप्लेस गर्यो? यानेले। कतिवटा हाइड्रोजनलाई हटायो? एउटा हाइड्रोजनलाई हटाएर आफू गएर बस्यो। सो बेसिसिटी कति भयो त? 1। रिप्लेसेबल हाइड्रोजन भयो भनेपछि अब इक्विभ्यालेन्ट वेट अफ HCl कति हुन्छ त भन्दाखेरि हाम्रो फर्मुला के थियो? मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी। मोलिकुलर वेट निकाल्दा के गर्नु पर्यो? HCl छ, हाइड्रोजनको हाम्रो वेट कति हुन्छ? 1। क्लोरिन कति हुन्छ? 35.5 डिभाइड बाई बेसिसिटी भर्खर हामीले कति निकाल्यौँ माथि? 1। सो डिभाइड बाई 1 भनेपछि 36.5 डिभाइड बाई 1 इक्वल्स टु 36.5 भयो। भनेपछि यो इक्विभ्यालेन्ट वेट अफ HCl कति आयो? 36.5 आयो। अर्को कुरा भनेको के हुन्छ यसमा भन्दाखेरि, कुनै पनि एसिड जसको बेसिसिटी 1 हुन्छ त्यसलाई हामीले मोनो बेसिक एसिड भन्छौँ। अब अरू पनि एसिड छ जहाँ त्यहाँ 2-3टा हाइड्रोजनहरू रिप्लेस हुन सक्छन्। सो अरू पनि इक्जाम्पल्सहरू हेरौँ हामी। सेकेन्ड इक्जाम्पल हामीले हेरौँ, H2SO4 सल्फ्रिक एसिड। अब यो ब्रेकडाउन हुँदा के हुन्छ? 2H प्लस प्लस SO4 माइनस माइनस। कतिवटा हाइड्रोजन निक्लेको छ? 2टा। सो बेसिसिटी कति भयो? 2 भयो। अब हामी रिप्लेसेबल भनेको छौँ, अब रिप्लेसेबल हुन्छ कि हुँदैन भने अघि जस्तै सिमिलर रियाक्सन्सबाट हेरौँ हामीले। H2SO4 प्लस NaOH gives Na2SO4 प्लस H2। अब यो यानेले यहाँको कतिवटा हाइड्रोजन निकालिदियो? 2टा हाइड्रोजन निकालिदियो। सो बेसिसिटी कति भयो? 2। अघि जसरी एउटा बेसिसिटी भएकोलाई मोनोबेसिक भनियो, त्यसरी नै 2टा बेसिसिटी भएकोलाई के भनिन्छ त अब? डाइबेसिक एसिड भनिने भयो। अब यसको के हुन्छ त इक्विभ्यालेन्ट वेट? अब इक्विभ्यालेन्ट वेट अफ H2SO4 भनेको मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी। मोलिकुलर वेटको लागि हाइड्रोजन सल्फर र अक्सिजनको जोडेर कति हुन्छ? अल टुगेदर 98 डिभाइड बाई 2 गर्दा कति आयो त? 49। सो इक्विभ्यालेन्ट वेट अफ सल्फ्रिक एसिड इज 49। अब थर्ड इक्जाम्पल हेरौँ जहाँ 3टा हाइड्रोजन रिप्लेस हुन सक्छ। सो सुरु गरौँ। थर्ड इक्जाम्पलमा 3टा हाइड्रोजन रिप्लेसेबल भएको केसमा फस्फोरिक एसिड छ, 3H प्लस प्लस PO4 माइनस माइनस माइनस। यसमा अब 3टा हाइड्रोजन रिप्लेस भयो, यहाँ 3 हाइड्रोजन निक्लेको छ। सो यसको बेसिसिटी कति भयो त? 3 भयो। भनेपछि हाम्रो इक्विभ्यालेन्ट वेट कति हुन्छ? मोलिकुलर वेट PO4
माइनस माइनस माइनस, यसमा अब 3टा हाइड्रोजन रिप्लेस भयो, यहाँ 3 हाइड्रोजन निक्लेको छ। सो यसको बेसिसिटी कति भयो त? 3 भयो। मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी, यसको मोलिकुलर वेट हाम्रो कति आउँछ? 98 डिभाइड बाई 3 ले कति आउनु भयो? 32.6. सो द इक्विभ्यालेन्ट वेट अफ फोस्फोरिक एसिड इज 32.6. भनेपछि अहिलेसम्मको 3टा इक्जाम्पलबाट के जस्तो लागिरहेको छ त भन्दाखेरि जतिवटा हाइड्रोजन छ त्यतिवटै रिप्लेस हुँदो रहेछ भन्ने जस्तो कन्सेप्ट भयो। जस्तै HCl मा एउटा, H2SO4 मा 2टा, H3PO4 मा 3टा जस्तो भयो, तर द्याट इज रङ। अर्को इक्जाम्पलमा म क्लियरिफाई गरिदिन्छु यो कुरा। इक्जाम्पल हेरौँ, CH3COOH। अब अघिको जस्तो केस हो भने जतिवटा हाइड्रोजन प्रेजेन्ट छ त्यतिवटा हाइड्रोजन नै रिमुभ भइरहेछ भनेपछि त हाम्रो यसमा हाइड्रोजन त यहाँ 3टा छ, यहाँ एउटा छ भनेपछि अलटुगेदर 4टा हो भनेपछि यसको बेसिसिटी हाम्रो 4 हुनुपर्ने हो, तर त्यस्तो हुँदैन किनकि हामीले नम्बर अफ हाइड्रोजन प्रेजेन्ट भनेको होइन नि त, हामीले के भनिरहेको छौँ त? नम्बर अफ रिप्लेसेबल हाइड्रोजन प्रेजेन्ट। सो यसमा कतिवटा रिप्लेस हुँदो रहेछ त भन्दाखेरि यो ब्रेकडाउन हुँदाखेरि CH3COO माइनस प्लस H प्लस कतिवटा हाइड्रोजन मात्रै निक्ल्यो? बेसिसिटी इक्वल्स टु 1 निस्क्यो। भनेपछि यसको इक्विभ्यालेन्ट वेट भने कति हुन्छ त? मोलिकुलर वेट डिभाइड बाई बेसिसिटी। यसको मोलिकुलर वेट भन्दा कति हुन्छ? यसको मोलिकुलर वेट कार्बनको 12, हाइड्रोजनको 3, 12 प्लस 3 प्लस 12 प्लस 16 प्लस 16 प्लस 1 डिवाइड बाई 1। भनेपछि इक्विभ्यालेन्ट वेट अफ CH3COOH इज 60। एसिडको लागि यति नै भयो। अब लेट्स मुभ अहेड टुवर्ड्स बेस। सो वाट इज द फर्मुला टु क्यालकुलेट द इक्विभ्यालेन्ट वेट अफ बेस भन्दाखेरि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिभाइड बाई एसिडिटी। ल अघि एसिडको ठाउँमा के आएको थियो? बेसिसिटी आएको थियो। अहिले बेसको ठाउँमा के आयो? एसिडिटी आयो। अघि बेसिसिटी भनेको नम्बर अफ रिप्लेसेबल हाइड्रोजन प्रेजेन्ट थियो भने अब एसिडिटी भनेको के होला त भन्दाखेरि एसिडिटी भनेपछि नम्बर अफ रिप्लेसेबल हाइड्रोक्साइड आयोन OH माइनस। अघि H प्लस जतिवटा रिप्लेस हुन्थ्यो त्यो बेसिसिटी हुन्थ्यो भने अब जतिवटा OH माइनस रिप्लेस हुन्छ त्यो के भयो? एसिडिटी भयो। सो लेट्स सी इक्जाम्पल। फर इक्जाम्पल NaOH। NaOH सोडियम हाइड्रोक्साइड ब्रेकडाउन हुँदा के हुन्छ? Na प्लस प्लस OH माइनस भयो। कतिवटा OH माइनस निस्क्यो? एउटा। भनेपछि यसको एसिडिटी के भयो? 1 भयो। भनेपछि यसको इक्विभ्यालेन्ट वेट अफ NaOH के हुने भयो त? मोलिकुलर वेट डिभाइड बाई एसिडिटी। मोलिकुलर वेट अफ NaOH इज सोडियमको 23, अक्सिजनको 16 प्लस 1 डिभाइड बाई 1 गर्दाखेरि 40 डिभाइड बाई 1 40 भयो। यो भयो इक्विभ्यालेन्ट वेट अफ NaOH द्याट इज 40। अब अर्को हेरौँ जहाँ 2टा OH माइनस रिप्लेस हुन सक्छ। क्याल्सियम हाइड्रोक्साइड, यसलाई ब्रेकडाउन गर्दाखेरि Ca प्लस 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 2OH माइनस। कतिवटा OH आयो यसमा? 2टा। भनेपछि यसको एसिडिटी कति भयो? 2 भयो। भनेपछि इक्विभ्यालेन्ट वेट अफ CaOH होल टु
equals to molecular weight divided by AC dt. Molecular weight of calcium भने चाहिँ कति भयो 40 plus 32 plus 2 divided by 2. This is the equivalent weight of CaOH whole 2. अब अर्को छ हाम्रो salt को लागि. So formula to calculate equivalent weight of salt is molecular weight divided by total number of charge present in basic radical. इक्विभ्यालेन्ट वेट भनेको रहेछ सालको मोलिकुलर वेट डिवाइड बाई टोटल नम्बर अफ चार्ज प्रेजेन्ट इन बेसिक रेडिकल. कुनै पनि साल बन्दाखेरि एसिड रेडिकल र बेसिक रेडिकल मिलेर बनेको हुन्छ. हामीले इक्विभ्यालेन्ट वेट निकाल्दाखेरि चाहिँ चार्ज बेसिक रेडिकलको मात्रै हेर्ने रहेछौँ. सो लेट्स टेक वान अफ द इक्जाम्पल. 2CA3. अब यो ब्रेकडाउन हुँदाखेरि के हुन्छ 2Na plus plus CO3 minus minus. This one is basic radical and this one is acid radical. भनेपछि बेसिक रेडिकलमा कतिवटा चार्ज रहेछ एउटा तर कतिवटा छ दुईटा भनेपछि टोटल चार्ज कतिवटा भयो 2. सो इक्विभ्यालेन्ट वेट अफ Na2CO3 equals to के हुन्छ molecular weight of Na2CO3 is 106 divided by 2. So the equivalent weight of Na2CO3 is 53. सालको लागि हामीले के हेर्यौं त total number of charge present in basic radical. अब अर्को हेरौं हामी एक्जाम्पल. अर्को हामी हेरौं डीमा रेडिकलको रेडिकलको केसमा इक्विभ्यालेन्ट वेटको फर्मुला के हुन्छ त भन्दाखेरि फर्मुला divide by net charge present. रेडिकल भनेपछि कि त पोजिटिभ चार्ज हुन्छ कि त नेगेटिभ चार्ज हुने भयो. जति चार्ज छ त्यति चार्ज भनेको नेट चार्ज हुने भयो. फर एक्जाम्पल SO4 माइनस माइनस यो एसिड रेडिकल भयो. यसमा चार्ज कति छ 2 छ भनेपछि यसको इक्विभ्यालेन्ट वेट के हुनु भयो भन्दाखेरि सल्फर र अक्सिजनको जोडेर सल्फर 32 प्लस डिवाइड बाई कति हुनु भयो चार्ज 2. 96 डिवाइड बाई 2. सो इक्विभ्यालेन्ट वेट कति आयो 48 आयो. अब हाम्रो लास्ट भनेको oxidizing and reducing एजेन्ट को छ. अब यो अक्सिडाइजिङ एजेन्ट रिड्युसिङ एजेन्ट भनेको के हो अक्सिडेसन नम्बर कसरी निकाल्ने भने चाहिँ हाम्रो ग्रेड 11 मा नै एउटा च्याप्टर कम्प्लिट थियो त्यसबाट नै आउँछ होला. सो
अब व्हाट इज द फर्मुला टु क्याल्कुलेट द इक्विभ्यालेन्ट वेट अफ अक्सिडाइजिङ अर रिड्युसिङ एजेन्ट भन्दाखेरि इक्विभ्यालेन्ट वेट इक्वल्स टु मोलिकुलर वेट डिभाइड बाई अक्सिडाइजिङ र रिड्युसिङ एजेन्ट आएको छ सो डिभाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर हुन्छ अब हामीले आइदर अक्सिडाइजिङ एजेन्टको निकालिरहेको छौँ कि त रिड्युसिङ एजेन्टको निकालिरहेको छौँ त्यसको बेसिसमा कति नम्बर अफ अक्सिडेसन नम्बर चाहिँ चेन्ज भयो त्यसले हामीले डिभाइड गर्नु पर्यो सो यसको लागि एउटा इक्जाम्पल लिएर हेरौँ सो SO2 प्लस H3S gives H2O प्लस 3S भएको छ यसमा हामीलाई इक्विभ्यालेन्ट वेट अफ सल्फर डाइअक्साइड निकाल्नु पर्यो र यसको इक्विभ्यालेन्ट वेट वाट भयो भनेपछि अब हामीले पहिला सुरु थाहा पाउनु पर्यो यो अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो भन्ने कुरा थाहा पाउनु पर्यो अनि त्यस पछाडि के थाहा पाउनु पर्यो हामीले कति अक्सिडेसन नम्बरले चेन्ज भएको छ भन्ने कुरा थाहा पाउनु पर्यो सो अक्सिजनको -2 हुन्छ भनेपछि 2 टु जा 4 भयो -4 भनेपछि यसको कति हुनुपर्छ +4 हुनु पर्यो यसमा हाइड्रोजनको +1 हुन्छ भनेपछि यसमा कति हुनुपर्छ यसको -2 भयो यसमा -2 +1 यसमा सल्फरको कति हुन्छ एक्लै छ भनेपछि 0 हुने भयो अब हाम्रो यहाँ सल्फर +4 बाट 0 पुगिरहेछ अब अरू हेर्नु परेन हामीले हामीलाई सल्फर डाइअक्साइडको चाहिरहेछ त्यो निकाल्नु पर्ने छ भने चाहिँ हामीले यो मात्रै हेर्ने यसमा सल्फरको कहाँ पुगेको छ +4 मा छ यसमा सल्फर कति छ 0 मा छ भनेपछि +4 बाट 0 मा पुगेको छ चेन्ज इन अक्सिडेसन नम्बर के भयो त 4 भयो कति भयो 4 किनकि 4 बाट कहाँ पुगेको छ 0 मा पुगेको छ भनेपछि इक्विभ्यालेन्ट वेटको फर्मुला के हुनु भयो त इक्विभ्यालेन्ट वेट अफ sulfur dioxide equals to molecular weight divided by change in oxidation number. change in oxidation number त हामीले निकाल्यो यहाँ +4 छ यहाँ 0 छ भनेपछि 4 भयो अब मोलिकुलर कति हुन्छ सल्फर डाइअक्साइडको सल्फरको 32 + 32 डिभाइड बाई 4 इक्विभ्यालेन्ट वेट कति आयो 16 आयो सल्फर डाइअक्साइडको अब अक्सिडाइजिङ एजेन्ट हो कि रिड्युसिङ एजेन्ट हो भनेको चाहिँ थाहा पाउने त भन्दाखेरि +4 बाट 0 पुग्नु +4 बाट 0 पुग्नु भनेको यसले इलेक्ट्रोन के गरिरहेको छ गेन अफ इलेक्ट्रोन भएको छ गेन अफ इलेक्ट्रोन हुनु भनेको रिडक्सन हुनु भनेको यो के भयो अक्सिडाइजिङ एजेन्ट हो भनेपछि इक्विभ्यालेन्ट वेट अफ SO2 भनेको के रहेछ अक्सिडाइजिङ एजेन्ट रहेछ फर्मुला के भयो मोलिकुलर वेट डिभाइड बाई चेन्ज इन अक्सिडेसन नम्बर कति आयो त 16 आयो आजको लागि यति नै अब हामी नेक्स्ट भिडियोमा चाहिँ डिफ्रेन्ट कन्सन्ट्रेसनको बारेमा पढ्छौँ सो सी यु इन नेक्स्ट भिडियो थ्याङ्क यू एभ्रिवान